काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमाथि खनिएका छन् मिसन चौरासी भन्दै रासोपाले देशव्यापी अभियान नै चलाइरहेका बेला मेयर बालेन शाह रासोपामाथि खनिएका हुन् देश बन्ने तर रासोपाको चौरासीले नबन्ने बालिन शाहको भनाइ छ रासोपाले डाक्टर स्वर्णिम वाग्लेलाई उपसभापति तथा रासोपाका सबै सांसदहरूलाई पार्टीको केन्द्रीय सदस्य बनाएकै के दिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले रासोपालाई लक्षित गर्दै सामाजिक सञ्जाल फेसबुकमा कडा स्टाटस लेखेका छन् उनले ले लेखेको रासोपा लक्षित स्टाटसमा भनिएको छ देश बन्छ तिमीहरूको चौरासीले बन्दैनन् तिमीहरूको चौरासी सकिएर बन्छ तिमीहरूलाई सकाएर बन्छ रासोपाले चुनाव सकिएको एक वर्ष पनि नपुग्दै मिसन चौरासी अभियान सञ्चालन गरेपछि यसका पक्ष र विपक्षमा विभिन्न टिका टिप्पणीहरू आइरहेका बेला मेयर बालेन शाहले बुधबार मध्यरातमा रासोपा लक्षित स्टाटस लेखेपछि यसले राजनीतिक वृत्तमा नयाँ प्रकारको तरङ्ग सृजना गरेको छ मेयर बालेन शाह नयाँ राजनैतिक दल खोल्ने तयारीमा रहेका खबरहरू सार्वजनिक भइरहँदा उनले रासोपाका विरुद्धमा लक्षित गर्दै स्टाटस लेखेपछि बालेन कस्तो दल खोल्दैछन् भन्ने कौतुहलता सबैमा छाएको छ यसअघि कतिपयले भने, भने मेयर बालेन शाहले रासोपाबाटै राष्ट्रिय राजनीति गर्न सक्ने आकलन गरेका थिए तर उनको स्टाटसले त्यो सम्भावनालाई पुरै नकारेको छ भने अब बालेन शाहको रणनीतिका प्रति धेरैको चासो उब्जिएको छ मिसन चौरासी अभियान लिएर अघि बढिरहेका रासोपा सभापति रवि लामी सहितका नेताहरू बुधबार मध्यरातमा आएको बालनको स्टाटसबाट झस्किएका छन् चौरासीमा ठुला दलहरूले महागठबन्धन नै गरेर आए पनि पत्ता साफ पारिदिने चुनौती दिँदै आएका रवि लामिछाने लगायतका नेताहरूले आफूहरूलाई बालेनबाट चुनौती थपिन सक्ने अनुमान गरेका छन् ठुला दलप्रति जनताको वितृष्णा बढेको भए पनि बालेन शाहले दल खोल्दा त्यसको प्रत्यक्ष मारमा आफूहरू पर्न सक्ने रासोपा नेताहरूको ठम्ब्याइ छ काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएर बालेन शाहले चुनाव जितेपछि हौसिन्दै रवि लामिछाने राष्ट्रिय राजनीतिमा प्रवेश गरेका थिए भने लामिछानेको दलले प्रतिनिधि सभाको चुनावमा ठुलो सफलता हात पारेको थियो पार्टी स्थापनाको छ महिना पनि नपुग्दै रवि लामिछानेको पार्टीले सङ्घीय संसदमा बिस सिट हात पारेको थियो भने उपनिर्वाचन मार्फतपछि एक सिट थपेर प्रतिनिधि सभामा एक्काइस सिट पुर्याउन सफल भएको थियो रवि लामिछाने नेतृत्वको पार्टी राष्ट्रिय राजनीतिमा उदाउँदै गर्दा काठमाडौँका मेयर बालेन शाहले सुरुवाती दिनमा कुनै प्रतिक्रिया नदिए पनि पछिल्ला दिनमा भने उनी रासोपामाथि घुमाउरो रूपमा खनिन थालेका छन् यसअघि पनि बालिनले देशका सबै दल एउटै ड्याङका मुला भएको भन्दै आक्रामक स्टाटस लेखेका थिए बालिन निकटहरूले बताए अनुसार बालिन शाह सुरुवाती समयदेखि नै रवि लामिछानेसँग सकारात्मक थिएनन् स्वतन्त्र रूपमा चुनाव जितेका बालेन रवि लामिछानेले स्वतन्त्र नाम नै हाइज्याक गरेर पार्टी खोलेपछि उनले त्यसमा लामिछानेको बेइमानी देखेका थिए स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको लहर आएका बेला रवि लामिछानेले त्यसैबाट प्रभावित भएर चलाखीपूर्ण रूपमा नाम नै हाइज्याक गरेको बालेन निकटहरूको भनाइ छ रवि लामिछाने राष्ट्रिय राजनीतिमा हम्फाल्न लाग्दा बालेन खुसी नै थिए तर जब लामिछानेले पार्टीको नाम नै राष्ट्रिय स्वतन्त्र पार्टी राखेर रा, स्वतन्त्र रूपमा चुनाव लड्न पाउनेहरूको अधिकारमाथि बेइमानीको नियत राखे त्यसपछि भने बालेन रविसँग चिडिएको बालेन निकटका एक व्यक्तिले बताए पार्टी नखोल्दै बेइमान नियत राख्नेबाट देश कसरी बन्छ भन्दै बालेन शाहले आफू निकटकाहरूसँग अहिले यो विषयमा सार्वजनिक रूपमा नबोल्ने तर समय आएपछि नछाड्ने नीति लिनुपर्ने बताएका थिए त्यही अनुसार अहिले बालिन शाह रासोपामाथि खनिएका हुन् बेइमान नियत राख्नेहरूबाट देश नबन्ने ठम्ब्याइका साथ बालेन शाहले रासोपाको महोत्तरी बैठकले राजनीतिक प्रतिवेदन टुङ्गो लगाएकै रात कडा स्टाटस लेख्ने निर्णय गरेको बालेन निकट एक व्यक्तिले बताए उनले भने हामीले सोचविचार गरेरै यो लेखेका हौ हामीलाई थाहा छ रविहरूबाट देश बन्दैन चुनाव सकिएको एक वर्ष नपुग्दै मिसन चौरासी भनेर लाग्नु दुई हजार उनासीको मङ्सिरमा संसदका लागि जनताले दिएको बिस सिटमाथिको मजाक हो